नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ र आज विधायक अरुण उप्रेतीले आधिकारिक रूपमा सिक्किम विधानसभाको अध्यक्षको पदभार सम्हाल्नु भएको छ तपाईलाई जानकारी गराउँ कि अनअपोज्ड वहाँ यस पदको निम्ति वहाँ निर्वाचित हुनुभएको छ र तपाईलाई जानकारी गराउँ कि एसकेएम एमएलएहरूले समर्थन दिए पश्चात बीजेपीका एमएलएहरू पनि समर्थन दिए अनि यो समर्थन बीजेपी पार्टीका वरिष्ठ एमएलए डिटी लेप्चाले समर्थन दिनुभयो र हामीले मिडियाले स्पेसली नयाँ जो स्पिकर हुनुहुन्छ मिस्टर अरुण उप्रेती उहाँसँग कुराकानी गऱ्यौँ अनि धेरै प्रश्नहरू हामीले गरेका छौँ अनि उहाँहरू प्रश्नको जवाब दिँदै यसो भन्नुहुन्छ आधिकारिक रूपमा तपाईँ विधानसभाको अब स्पिकर मनोनित हुनुभएको छ है यस क्षणमा के भन्न चाहनुहुन्छ एकदम म सर्वप्रथम त म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएच गिरी सर अथवा सदनका नेतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो चौकीको लागि अथवा यो पदको लागि मलाई योग्य सम्झिनु भयो र म धन्यवाद दिन चाहन्छु तमाम हाम्रा विधायक महोदयहरू जति पनि सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जति पनि विधायक महोदयहरू हुनुहुन्छ उहाँले मलाई सबैजनाले युनिभर्सली मलाई उहाँले भोट दिनुभयो त्यसको लागि म उहाँहरूप्रति एकदम आभारी छु र मलाई जुन पदभार सुम्पिएको छ म एकदम यसमा म खरा उत्रिन्छु भनेर मैले जसरी अगाडि भन्दै आइरहेको छु म त्यसरी नै काम गर्नेछु भनेर म तपाईँलाई वचन दिन चाहन्छु र सर्व अरू म के भन्न चाहन्छु भने मेरा जति पनि 26 आरिथाङ निर्वाचन क्षेत्रका जति पनि हाम्रा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ तपाईँहरूको विधायक महोदयलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले एउटा गरिमयमय पदमा लगेर राखिदिनु भएको छ र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना छ तपाईँहरूको जे जति काम जसरी गर्दै आइरहेको छ त्योभन्दा अझै राम्रो पाराले गर्नेछु भनेर पनि तपाईँहरूलाई यहीबाट म भन्न चाहन्छु आजको फर्स्ट दिनको तपाईँको अनुभव कस्तो रह्यो अनुभव एकदमै राम्रो अनुभव रह्यो अब अनुभव त म आफै त जज गर्नु सक्दिनँ अनुभव त तपाईँहरूले जज गर्नुपर्ने हो तर पनि अब मलाई आज जुन पाराले मलाई एक प्रकारले त मलाई सपना जस्तो पनि लाग्यो किनभने म पहिला माथिबाट दर्शकवर्गको ग्यालेरीबाट हेर्दै गर्ने मान्छे र त्यसरी नै म विधानसभाभित्र पस्नु पाएँ र भित्र पसेर आज त्यो विधानसभा अध्यक्षको चौकीमा पुगेर सबैजनालाई वरिपरि हेर्दाखेरि म एकछिन आफैलाई म एकदम छक्कै पनि परेँ तर त्यसको लागि म ईश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किन मेरो जुन सत्यकर्म छ सायद म त्यही सत्यकर्मले गर्दाखेरि नै त्यहाँ पुगेको होला जस्तो मलाई लाग्छ र हाम्रो नेता पार्टीप्रति म जहिले वफादार इमान्दार रहेछ भनेर पनि भन्छु सर आज बिहान समर्थकहरूलाई तपाईँले सम्बोधन गर्दै गर्दा तपाईँ ब्रेकडाउन गर्नुभयो होइन हजुर कुन इमोसन चाहिँ त्यो यस्तो छ त्यो चाहिँ के भन्दाखेरि यत्रो जन एउटा मान्छेहरू सबै यस्तो बेलामा मान्छेले नेगेटिभ कुराहरू लान्छ तर यो जनताको जुन जनता एउटा ग्रास रुटको जनतालाई चाहिँ एउटा पोजिटिभिटी आएर चाहिँ उहाँहरू चाहिँ तपाईँलाई हामी एसेम्ब्लीभित्र लान्छौँ भनेर उहाँहरू आफै थुप्रेको देखेर त्यति साह्रो भिड देख्दाखेरि चाहिँ म एकदमै म उहाँहरूप्रति मेरो मन बिलेर आयो किन भन्दाखेरि म मतलब गरिब जनताहरू जो डेली खटिखाने व्यक्तिहरू पनि आएर तपाईँको समर्थनमा हामी छौँ हामी तपाईँलाई सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा हिँडेरै पुऱ्याउँछौँ भनेर उहाँहरू आउँदैछ मलाई एकदमै भावुक भएको म त्यति बेला र अब त्यो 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 भनौँ भने मेरो एक प्रकारको त्यो खुसीको आँसु हो किनभने मैले आफै आफैलाई आज मात्रै मैले जज गर्नु पाएँ कि मैले चाहिँ जनताको काम र जनताहरूको बिचमा म कतिको खरा उत्रेछु भनेर आफै आफैलाई आज मात्रै मलाई विश्वास भयो सर सिक्किमको इतिहासमा नि सर कुनै विधानसभा अध्यक्षलाई घरदेखि एसेम्ब्लीसम्म है हिँडेर ल्याएको यो पहिलो एउटा इतिहास जस्तो लाग्यो आज हामीलाई है र यसमा अब तपाईँ अर्बन क्षेत्रको जनता भएकोले गर्दा अलिक सजिलो त पऱ्यो होला के अरे आरिसँग भएकोले गर्दाखेरि होइन यसमा तपाईँको मिसकन्सेप्ट हुनसक्छ किनभने अब गाडीमा आउँदाखेरि गाडी ट्राफिक जाम हुने समस्याहरू हुने डर हुन्छ फेरि लामो बाटो पनि थिएन छोटो बाटो भएकोले गर्दाखेरि सबै कार्यकर्ताहरू एक्साइटेड भएर हामी तपाईँलाई हिँडेरै पुऱ्याउँछ गाडीमा जाँदाखेरि अलग अलग हुन्छ राम्रो देख्दैन र तपाईँलाई हामी हिँडेरै पुऱ्याउँछौँ भन्दा मैले जनताको जे इच्छा छ त्यो मेरो काम पुरा गर्ने हो म त जति हिँड्नु पऱ्यो पनि हिँड्ने व्यक्ति हो त्यसले गर्दाखेरि उहाँहरूको खुसीको लागि मैले यो स्टेप उठाइदिएको विधानसभा अध्यक्षको रूपमा फर्स्ट पहिलो दिनको कार्यभार सम्हाल्दाखेरि तपाईँ एउटा जातीय पोसाकमा आउनुभयो नि है यसमा के सन्देश दिन चाहनुहुन्छ मेरोबाट सन्देश के पनि छैन म त पहिलादेखि तपाईँहरूले मलाई सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा जब म प्रवेश गरेँ म विभिन्न जात जातिको पेसा पोसाकहरू लगाएर आउने व्यक्ति हो मेरो एउटै उद्देश्य हो सिक्किमको जति पनि हाम्रो लोकल ट्रेडिसनल जुन चाहिँ ड्रेसेसहरू छ यो सबैलाई हामीले प्रिजर्भ गर्नुपर्छ प्रोटेक्ट गर्नुपर्छ हामीले वेस्टर्न कल्चरको ड्रेसेसहरूलाई बेसी नअपनाएर हाम्रोलाई पनि हामीले किन अरूले नअपनाउने भनेर मैले विगत जब म एसेम्ब्लीमा पहिला आउँदा मैले भनिरहेको थिएँ म त्यही हो म आज मैले यो लुगा लगाएको छु भने भोलि तपाईँलाई सरप्राइज हुन्छ मैले कुनै अरू हाम्रो सिक्किमिस ड्रेसेसहरू लगाएर आएको हुनसक्छु जस्तो हिजो मैले लेप्चाको कोट लगाएर आएको थिएँ भने अब भोलि मैले कुनै अरू लुगा पनि लगाएर आएको हुन्छु यो तपाईँहरूलाई अलिक म सस्पेन्स राख्न चाहन्छु सर तपाईँले लेजिस्लेटिभ भोट चाहिँ कति सेक्योर गर्नुभयो मेम्बर्सबाट आज मैले हाम्रो श्रीमान पवन कुमार चामलिङ साहब एब्सेन्ट हुनुहुन्थ्यो र तेह्रिङ बाहेक अरू सबै भोट मैले पाएको थिएँ
31 मतलब डेप्युटी स्पिकर साहबको भोट हाल्नु पाउँ उहाँले हाल्नु हुँदैन त्यो त मैले 30 भोट पाएको सेल्फ भोट त गर्नै पर्यो आफू भोट उठेपछि त भोट त हाल्नै पर्यो आफूलाई तपाईँ सत्तारूढ एसकेएम पार्टीको एउटा महत्त्वपूर्ण पदमा हुनुहुन्छ नि है अनि यता अब एसेम्ब्लीको स्पिकर अब तपाईँ चुनिनु भएको छ है स्पिकर भनिन्छ अब निष्पक्ष हुन्छ है यो दुईवटा पदलाई कसरी एकैसाथ अगाडि बढाउनुहुन्छ कानुनले के भन्छ मैले बारम्बार भन्दै नै आइरहेको थिएँ अब कानुनको लागि त जानकारी अब म बादमा यसको लिगल एक्सपर्टहरूसँग बसेर सरसल्लाह गर्नेछु अहिले त म भर्खर पदमा हुँदैछु र मैले हिजो अस्ति मात्रै पनि म यो कुरा गर्दै थिएँ कि मैले म पनि एउटा कुनै क्षेत्रको विधायक हुँ र मैले पनि कुनै पोलिटिकल पार्टीकै टिकट पाएर जितेर आएको हुन्छु र त्यहाँनिर त्यही पोलिटिकल पार्टीकै कार्यकर्ताहरू हुन्छ त उहाँहरूसँग मेरो तालमेल त मेरो राख्नै पर्छ त्यसले गर्दाखेरि मलाई लाग्दछ जब म विधानसभाभित्र पस्छु तब मैले कुनै राजनीतिक दलको म व्यक्ति हुँदिनँ म एउटा निष्पक्ष व्यक्ति हुनुपर्छ मैले सबैजनालाई समान दृष्टिले हेरेको हुनुपर्छ र म जब बाहिर जान्छु त्यति बेला मैले आफ्नो कार्यकर्ताहरूलाई पनि हेरेकै हुनुपर्छ नभए फेरि म पनि एउटा कुनै राजनीतिक दलबाट आएको र म पनि कुनै एउटा राजनीतिक पार्टीकै व्यक्ति हुँ भनेर भन्न चाहन्छु सर भूतपूर्व एलबी दास सरले स्पिकरले तपाईँलाई कस्तो खालको सजेसन दिनुभयो आजको दिनको लागि आजको लागि चाहिँ उहाँ र म सल्लाह हुँदाखेरि उहाँले भन्नुभयो मलाई यता अब तपाईँ एकदम मतलब राम्रोसित जानुहोस् कुनै नर्भस हुने काम छैन यो सजिलै कुरा छ यसमा कुनै अप्ठ्यारो छैन अवसरहरूले सघाइहाल्छ भनेर मलाई उहाँले राम्रोसित कोअपरेट गर्नुभयो सर भोटिङ प्रोसेसमा मिस्टर चामलिङले पार्टिसिपेट गर्नुभयो भने यसलाई कसरी इन्टरप्रेट गर्नुभएको छ केही पनि छैन उहाँ त अब त्यसै पनि सदनमा कहिले पनि नआउने व्यक्ति हो उहाँलाई भोट हाल्दा पनि नहाल्दा पनि केही छैन उहाँलाई मेरोबाट नो कमेन्ट किनभने उहाँ जहिले पनि अब एसेम्ब्ली नै आउनुहुन्न र म एकजना व्यक्तिको लागि भोट हाल्नु त उहाँ किन दुःख पवन चामलिङको कुरा उठिहाल्यो उहाँले जहिले पनि भन्नुहुन्छ जुन उहाँ अनुपस्थित हुनुहुन्छ यसको पछाडिको कारण चाहिँ उहाँलाई जुन प्रकारले पहिलो दिनको एसकेएम सरकारको पहिलो दिनको विधानसभा सदनमा चाहिँ उहाँको विरुद्धमा मतलब जुन प्रकारले मिसबिहेभ भयो उहाँसँग भन्ने कुरा छ है उहाँलाई के दिन भन्न चाहनुहुन्छ कि आगामी दिनहरूमा त्यस्तो हुने छैन या उहाँलाई के भन्न चाहनुहुन्छ उहाँलाई सन्देश के छ होइन पहिलाको टाइममा त अब कोही अब दर्शक ग्यालेरीबाट कोही एक्साइटेड भएर त्यस्तो केही गरे होला तर अब अहिलेसम्म अहिले त अब दर्शकहरूले बुझेको छ कि यहाँनिर यस्तो कानुन यो छ बोल्नु हुँदैन भन्ने जस्तो त्यति बेला अगाडि सम्झाएको थिएन त त्यसको बादमा जतिजना पनि दर्शकवृन्दहरू माथि ग्यालेरीमा जानुहुन्छ उहाँलाई सम्झाइएको हुन्छ कि तपाईँहरूले यो प्रोटोकल चाहिँ फलो गर्नुपर्छ भनेर सायद त्यति बेला नयाँ नयाँ सरकार हुँदाखेरि सायद त्यति बेला अफिसको स्टाफहरूले राम्रोसित सम्झाएको थिएन बुझाएको थिएन होला र उहाँहरूले गल्ती गर्नुभयो तर त्यस्तो गल्ती त त्यसको उपरान्त त कहिले भएको पनि छैन अबदेखि हुने त कुनै सवाल पनि उठ्दैन Get all the credible news on the go. Download the Sikkim Chronicle app.